एमकेसिएलको बारेमा एकचोटि भनिदिनु न भन्नुभएको छ। एमकेसिएलको कुरा छ, मुक्तिनाथ कृषि कम्पनी तपाईँको पछिल्लो समय केही मोमेन्टम सृजना हुन खोजेको हो कि जस्तो देखिएको छ, होइन? 840 चलिरहेको छ, 800 घटेको थियो। अब यसको चाहिँ मूल्य यो लेभल भनौँ न 870-भन्दा माथि भोल्युम चाहिँ जान्छ भने तपाईँ यसमा सर्ट टर्मको लागि पनि ओके हुनुहुन्छ। अब फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने यसको इपिएस 3 र 93 नेटवर्थ भएको कम्पनी हो। अब यसको सप्लाई चाहिँ कम नै छ, 14 लाख किता हो, त्यस कारण ट्रेडको लागि ओके नै छ। जब तपाईँले अब ट्रेडको लागि कन्फर्मेसन आइसकेपछि बाई गर्छु भन्नुहुन्छ भने 870-भन्दा माथि भोल्युम सेट क्लोज दियो भने पहिलो 968 टार्गेट लिएर तपाईँ बाई गर्न सक्नुहुन्छ। त्यसपछिको टार्गेट भनेको 1093 हुन्छ र अन्तिम 1200 हुन्छ। त्यो भनिरहँदा फेरि यसले यो 787-भन्दा तल भोल्युम सेट क्लोज दिन्छ भने स्टप लस पनि हिट हुन्छ। है त, नाइस भन्नुभएको छ, धन्यवाद। थ्याङ्क्स फर अपडेट भन्नुभएको छ, वेलकम, धन्यवाद। सर नमस्कार, यु आर रियल्ली डुइङ अ गुड जब फर न्यू इन्भेस्टर्स, क्यान यु प्लिज फाइन्ड सम हाइली एकुमुलेटेड स्टक विदिन 7 डेज भन्नुभएको छ। पछिल्लो 7 दिनमा हाइली एकुमुलेसन भएका स्टकहरू भन्नुभएको छ। यो चाहिँ अब ठ्याक्कै यत्तिकै भन्न चाहिँ गाह्रो पर्छ सर, स्टडी नै गर्नुपर्छ। हजुरलाई चाहिँ यो ठ्याक्कै भन्न चाहिँ मैले तत्काल चाहिँ सकिनँ, यसको बारेमा चाहिँ थप स्टडी गरेर टाइम लिएर नै भन्न सकिन्छ। यस्तै भिडियो बनाउँदा बनाउँदै चाहिँ पूर्व तयारी बिना चाहिँ यो भन्न असमर्थ रहेँ। सर सेकेन्डरी मार्केटमा अझै सेयर किनेर अझै बेच्न मिल्छ कि नै, आजै सेयर किनेर अझै बेच्न मिल्छ कि नै भन्नुभएको छ। यदि तपाईँसँग कुनै सेयर छ, मानव उदाहरणको लागि तपाईँसँग मुक्तिनाथ विकास ब्याङ्कको 500 किता छ भने तपाईँले त्यही कम्पनी 500 किता किन्ने र 500 किता बेच्ने गर्न चाहिँ मिल्यो, होइन? तर खासमा त्यही दिन किनेर त्यही दिन बेच्ने सुविधा चाहिँ नेपालको सेयर बजारमा छैन। सर जिसिआइएल एन्ड नाडिपको बेस्ट बाइ पोइन्ट भनिदिनु भएको छ, जिसिआइएल एन्ड नाडिप। जिसिआइएल मैले 470-780 लेभल फर्स्ट सपोर्ट जोन र अर्को 446 रेन्ज भनेको छु। तपाईँले केही हदसम्म है 470-780 लेभलमा तपाईँले टोटल किन्नेको 40% जति चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ। पछिल्लो दिन भोल्युम सेट बढ्ने प्रयास पनि भएको छ, यद्यपि म्यानुफ्याक्चरमा सिमेन्ट कम्पनीहरूको रिपोर्ट भने खासै राम्रो आइरहेको छैन। सो यसको पनि रिपोर्ट त्यति राम्रो आउने अपेक्षा राख्न चाहिँ सकिँदैन, तर पनि ट्रेडको लागि कम्पनी अब अरूभन्दा जिसिआइएल नै बेटर होला भन्ने मेरो सुझाव पनि रहन्छ ट्रेडको लागि। इन्भेस्टमेन्टको लागि त अब यिनीहरू त्यस्तो लाभांश दिन सक्ने खालको देखिएको छैन सिमेन्ट कम्पनीहरूमा। 470-780 रेन्ज हेर्नुहोस् अनि त्यसपछि 446 यो दुईवटा रेन्जहरूमा बाइकको लागि तपाईँ हेर्न सक्नुहुन्छ। जिज्ञासाको प्रतीक्षा कता हरायो, प्रतिक्रिया कता हरायो भन्नुभएको छ। म एक दिन चाहिँ अलिकति विशेष कारणले प्रसारण गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु र आज हाजिर छु तपाईँहरूमा। आज सर हजुर युएनएसपिएल हेरिदिनुहोस् भन्नु छ। युएनएसपिएल अलिकति सस्तोमध्येको सप्लाई कम भएकोमा पर्छ, 215 छ, ट्याक्कै सपोर्टमा आएको छ। अब बाई गर्ने लेभलको पेरिफेरीमा छ भन्दा हुन्छ, यद्यपि योभन्दा तल जाँदै जाँदैन भन्न त सकिँदैन, तर तपाईँले जति बाई गर्नुहुने हो त्यसको 30-40% बाई गर्न मिल्ने जोनमा छ युएनएसपिएल। 75 लाख किता मात्रै सप्लाई भएको कम्पनी हो, फन्डामेन्टल अवस्था त्यति एक्सिलेन्ट चाहिँ होइन, होइन? यसको 2.73 रुपियाँ इपिएस र 97 नेटवर्थ हो। यसलाई तपाईँले हाइड्रोबाट सस्तो मध्येमा वासिसमा राख्नु भए पनि हुन्छ, र अर्को यो एउटा वरुण भन्ने पनि छ सस्तो मध्येबाट वासिसमा राख्नु मिल्ने थोरै सप्लाई भएकोमा। यसको पनि 53,58,000 किता सप्लाई हो, होइन? मूल्य चाहिँ यसको पनि 319 छ, यसको चाहिँ इपिएस माइनसमा नेटवर्थ चाहिँ 102 छ। यो दुईवटा चाहिँ तपाईँले सस्तो मध्येको हाइड्रो, यदि हाइड्रोमा चाहिँ मोमेन्टम सिर्जन हुन थाल्छ भने यिनीहरूले चाहिँ एउटा करिब करिब 70-80 पोइन्टको चाहिँ तपाईँलाई गेन सजिलै दिन सक्ने सिनारी मैले देखेको छु। सो हाइड्रोबाट यो दुईवटा चाहिँ तपाईँले वाचिसकै रूपमा चाहिँ राख्नु भए पनि फरक पर्दैन।
सर सोना आज एन्ड एसजिआइसी होल कि सोल भन्नुभयो, सानीमा जिआइसी त भर्खर बढ्न थालेको छ, अब सेल गर्ने कुरा भएन। सोना पनि चाडबाड पनि हेरौँ, सोनाको कुरा गर्नुहुन्छ भने अब घटेर बढ्ने सिनारियो पनि देखेको छ, बढ्दाखेरि भोल्युम पनि आइरहेको छ, रिपोर्ट नराम्रो आए पनि ट्रेडमा चाहिँ बेला बेलामा यसमा राम्रै मुभ आउने गर्छ। सो अहिलेलाई चाहिँ होल्ड नै गर्नुभए हुन्छ सोनामा। यदि सोनाले यो लेभल भनौँ न 430 भन्दा तल भोल्युम सहित क्लोज दिन्छ भने 400 सजिलै आउन सक्छ। अर्को सुन्नु भएको छ एसजिआइसी, सानीमा जिआइसी त बल्ल हिजोबाट बढ्न थालेको छ, यसलाई बेच्ने कुरा त भएन, भोल्युम सहित बढेको छ, रेसिस्टेन्स एरियामा चाहिँ आयो, यसलाई तोड्छ भने यसले नयाँ हाई बनाउन सक्छ, त्यस कारणले भनौँ न 600 चाहिँ सजिलै, र त्योभन्दा पनि माथिका हाईहरू बनाउन सक्ने चान्स बढी भएको कारणले अहिले सानीमा जिआइसीलाई होल्ड गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने मेरो धारणा रह्यो। है त सर, केकेएससी र जिबिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। केकेएससी हेरौँ, केकेएससीमा तपाईँले 219 छ, यो पनि सस्तो मध्ये अलिकति सप्लाई कम भएकोमा पर्छ खानेकुरा पनि। 46,57,000 कि त सप्लाई हो यसको, परमोटरको लकिङ खुलिसकेपछि पनि सप्लाई कम भएको मध्येमा पर्छ, तर बाईको लागि 219 छ भनेपछि अब 209 लेभलमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। सर्ट टर्ममा यसले पनि तपाईँलाई 50-60 चाहिँ दिन सक्छ, हाइड्रोमा मोमेन्टम सुरु भयो भने है। र बाईको कुरा गर्नु छ भने 209 र सेल टार्गेटको कुरा गर्दा 253 जतिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ केकेएलसीमा। त्यसै गरी अर्को छ, उहाँले नै भन्नुभएको छ टिआर थापाजीले, जिबिएल जिबिएल चाहिँ अलिकति फन्डामेन्टल पनि केही राम्रो भएको मध्येमा पर्छ। जिबिएल ग्रिन भेन्चर्स, यसको प्रमोटरको लकिङ हुने पिरियड चाहिँ 2025 2/3 छ, 31,25,000 कि त अहिलेको अवस्थामा चाहिँ सप्लाई छ। तपाईँ लकिङ पिरियड खुल्ने समय नजिक आएपछि चाहिँ बस्न हुँदैन यो कम्पनीमा, त्यति बेला चाहिँ निस्किनुपर्छ, किनभने 2,50,00,000 किता चाहिँ यसको प्रमोटर सेयर हो, अनि लोकल सेयर पनि 31,25,000 किता हुने चाहिँ थोरै होइन, एकदम धेरै नै छ। इपिएस 9/116 नेटवर्थ भएको, अब धेरै लामो समयको लागि भनेर किन्न मिल्दैन, बेला बेलामा स्विङ खाने ट्रेड गर्ने निस्किने गर्न सकिन्छ। 412 सपोर्टतिर आयो भने तपाईँ एन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भने टार्गेट चाहिँ यसको 438 र दोस्रो 457 हुन्छ, कि भने तपाईँले 457 भोल्युम सहित क्लोज दिँदाखेरि 500 वा 100 माथिको टार्गेट लिएर हामी इन्ट्री गर्न सक्छौँ। दुईवटा कन्डिसन मात्रै इन्ट्री गर्न सकियो। युएलएससी र युएआईएलको सेलिङ टार्गेट भन्नुभएको छ, हाइड्रोबाट युएलएससी अप्पर लोहोरे खोला 324 छ, यो बाई जोनको नजिक छ, अब चाहिँ यसको बाई एकदम राम्रो बाई जोन चाहिँ 317 हुनसक्छ, स्टपलस राखेर फेरि है त्योभन्दा तल भोल्युम चाहिँ जान्छ भने 300 आउनसक्छ। यहाँबाट बढ्न सुरु गर्छ भने टार्गेट 342 र 363 लिन सकिन्छ, यो पनि केवल ट्रेडको लागि छ, अब यसको पनि फन्डामेन्टल अवस्था त्यति राम्रो होइन, केवल ट्रेडको एङ्गलबाट युएलएससीलाई तपाईँले बाईको लागि हेर्न मिल्ने मध्येको कम्पनी हो। सर डोल्टीको बारेमा भनिदिनु न भन्नुभएको छ, डोल्टी अब धेरै मोमेन्टम चाहिँ आइरहने कम्पनी हो होइन, तर मैले चाहिँ हाइड्रोबाट सपोर्टको नजिक त आयो, 420 सपोर्टबाट तपाईँ हेर्न सक्नुहुन्छ, तर मैले यसको राम्रो सपोर्टको रूपमा चाहिँ 366 अब यो एउटा जुन ट्रेन्ड लाइन बनेको छ यसलाई ब्रेक दिन्छ भने त यो सजिलै यो लेभलमा आउनसक्छ, त्यो लेभलमा आयो भने हेर्नुहोला, अहिलेलाई धेरै बढिसकेको मध्येको कम्पनी पर्छ। डोल्टीको सप्लाई चाहिँ कम नै हो यसको होइन, 10,73,000 किता सप्लाई भएको, मैले हजुरलाई चाहिँ आखिरमा यसबाट पनि लाभांश खाने त्यस्तो भन्ने चाहिँ कुरै छैन, हजुरले सप्लाई कम भएको मध्येको बरु योभन्दा सस्ता मैले दुईवटा कम्पनी तपाईँलाई वाचेसको रूपमा दिन्छु, जस्तो एमसिएचएल भन्ने कम्पनी छ, सप्लाई त्यति नै छ है, तपाईँ हेर्न सक्नुहुन्छ 10,85,000 किता छ, र मूल्य हेर्नुहुन्छ भने 350 नजिक अर्थात् 361 छ, यो कम्पनी तपाईँले वाचेसमा राख्न सक्नुहुन्छ। त्यसपछि अर्को पनि यस्तै खालको कम्पनी छ एउटा बिडिसी, है बिडिसी तपाईँ हेर्न सक्नुहुन्छ, 10,88,000 किता सप्लाई भएको, यो पनि 363 लेभलमा छ होइन, 363 अब तल झरिहाल्यो भने 337 आउन सक्ने सम्भावना बोकेको देखिन्छ, यही लेभलहरूमा अकोमोडेसन गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ नयाँ आईको लागि। यो दुईवटा कम्पनीलाई तपाईँले
वाचलिस्टमा राख्नुभएको हुन्छ भन्ने चाहिँ मेरो सुझाव डिसिजन चाहिँ हजुरको आफ्नो रहोस्। माया खोला 308 को छ, यसको टार्गेट कति होला भन्नुभएको छ। माया खोला एमकेएससी अझै पनि यसमा मोमेन्टम सुरु भइसकेको छैन सर, त्यस कारण टार्गेट सेट गरेर मात्रै भएन। 306 छ, 313 भन्दामाथि भोल्युम सेट क्लोज दियो भने बल्ल यसले 350 जतिको टार्गेट राख्न सक्छौँ। अहिले चाहिँ तपाईँको 297 देखि 280 आउने सम्भावना अझै टरेको छैन। यद्यपि हाइड्रोमा मोमेन्टम सुरु भयो भने यहीँबाट पनि बढ्ला। हजुरले अझै पनि पार्सियली किन्नु पर्थ्यो र अब छ त्यो क्षमता भने हजुरले 300 पेरिफेरीमा थोरै र 280 नजिकमा आयो भने थोरै गरेर थप गर्नुभए हुन्छ र टार्गेट पहिलो 313 दोस्रो चाहिँ 355 राख्नुभए हुन्छ। है त जिआइसीको भनिसकेँ मैले है। एसएचसिएल केकेएससीको टोटल नम्बर अफ सेयर कति हो सर भन्नुहुन्छ। एसएचसिएल त तपाईँ ट्रेडको लागि नजानुभएको छ अब है, सप्लाई बढिसकेको छ एसएचसिएलमा। 146 1,91,00,000 कित्ता हो। त्यसपछि अर्को सोध्नु भएको छ तपाईँले एसएचसिएल अनि केकेएससी, बरु ट्रेडको लागि तपाईँलाई केकेएससी ठिक हुनसक्छ। केकेएससी चाहिँ तपाईँको ट्रेडको लागि ठिक हुनसक्छ किनभने यसको 46,57,000 किताब। केकेएससी बरु युएनएचपिएलहरू जस्ता कम्पनीहरू तपाईँले सस्तो मध्येबाट ट्रेडको लागि हेर्न मिल्ने आइरूपाहरू। सर एनआरएनले स्विङ देला एकचोटि बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनआरएन यसको पनि अब प्रमोटरको लकिङ खुलेसँगै सप्लाई 1,22,00,000 किताब पुगेको छ। करेक्सन आयो 486 लगभग तपाईँको 600 पुगेको कम्पनी अहिले 486 करिब 100 बढी अङ्कको करेक्सन दिएको छ। तपाईँले यो लेभलमा बाई चाहिँ गर्न मिल्छ तर स्टपलस राखेर रा। योभन्दा तल भोल्युम सेट क्लोज दिन्छ भने 486 मुनि भोल्युम सेट क्लोज दिन थाल्छ र यो ट्रेनलाई 470 पनि तल जान थाल्छ भने स्टपलस हिट हुन्छ र यसको बेस्ट बाई जोन भनेको 440 हुन्छ। यत्तिकै अवस्था कायम रह्यो भने त्यहाँ नआउला भन्न पनि सकिँदैन। बढ्न सुरु गर्छ यहाँबाट भने 514 पहिलो टार्गेट र 550 दोस्रो टार्गेट हुन्छ। त्यसपछि भने सिनारियो हेरेर डिसिजन लिउँला। अहिले तत्काल अब बाईको लागि सिनारियो बनिसकेको अवस्था, बाई सिग्नल आइसकेको अवस्था भने प्राविधिक रूपमा चाहिँ देखिँदैन। है त युएमएचएल सिभम एन्ड एसकेबिबिएल भन्नुभएको छ। युएमएचएल सिभम र एसकेबिबिएल युएमएचएल 227 कारोबार चलिरहेको छ। युएमएचएलको 1,23,00,000 किता हो होइन, सप्लाईको कुरा गर्नुहुन्छ भने इपिएस 2,104 नेटवर्क छ। यसको राम्रो सपोर्ट जोन भने अझै पनि बाई सिग्नल आएको छैन, अथार गरेर किन्न जरुरी छैन। निरन्तर रूपमा यसले लोअर हाई र लोअर लोको श्रृङ्खला बनाउँदै झरिरहेको छ, त्यस कारणले 200 नेरीफेरी अथवा 220 चाहिँ आउने सम्भावना अधिक छ है। सो तत्काल बाईको लागि खासै रिकमेन्ड गर्दिनँ। छ भने चाहिँ होल्ड गर्नुभए हुन्छ र तल्लो जोनतिर आउँछ भने एभरेज डाउन गर्नुभए हुन्छ। यसको सप्लाईको कुरा हामीले गरिहाल्यौँ है। त्यसै अर्को कम्पनी छ आरएनएलआईको बारेमा भन्नुभएको छ। आरएनएलआई रिलायबल नेपाल लाइफ इन्सुरेन्स सपोर्ट जोनको नजिकमा छ। मैले 420 पेरिफेरीमा यसलाई एड गर्नुभए हुन्छ भनेको छु र त्यो जोनमा चाहिँ पटक पटक आइरहेको छ। अझै पनि 420 लेभलमा आउँछ भने हामीले हिट गर्दा हुन्छ। कम्पनी नट ब्याड है, सस्तो मध्येको लाइफ इन्सुरेन्समा नट ब्याड, राम्रै खालको कम्पनी हो। सो तपाईँ जानुभयो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो कन्सेप्ट त्यहाँनिर थिएँ। एससिएससी सानीमा सरी एसजिएससी भनेको श्वेत गङ्गा हाइड्रोपावरको कुरा छ। श्वेत गङ्गा पनि मिड रेन्ज भनौँ न, 300 पेरिफेरीको राम्रो कम्पनीमध्ये पर्छ ट्रेडको लागि है। 310 तल भोल्युम सेट क्लोज दिन्छ भने 300 आउन सक्छ है। अब 10 रुपियाँको लागि स्टप लस गर्नु पनि जरुरी छ, त्योभन्दा तल आउँछ भने बल्ल ठुलो फल हुने देखिन्छ। सो त्यसपछि स्टप लस गर्ने हिसाबले चाहिँ अहिले यो बाई जोनमै छ। 300
टेनको नियरमा चाहिँ तपाईँले यसलाई एड गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 330 को र दोस्रो टार्गेट 60, अनि त्यसपछिको चाहिँ 400 जतिको टार्गेट हुन्छ। यसको तपाईँको प्रमोटरको लकिङ खुल्ने पिरियड पनि 25 को 8 महिना 30 मा छ भनेपछि तत्काल समस्या भएन। 23,89,000 किता सप्लाई भएको मध्येको कम्पनी हो। यता एमएम या पिएसको एमएम या बिएसको थर्ड क्वार्टर रिपोर्ट आएको हो भन्नुभएको छ। एनएम एनएम या बिएस नेसनल माइक्रो फाइनेन्सको थर्ड क्वार्टर रिपोर्ट आएको छैन क्यारे, यहाँ अपडेट देखाएन है। यसको हेरेर मैले यदि आएको रहेछ भने हजुरहरूलाई त्यो न्युज एन्ड इफेक्टमा मैले जोड्ने प्रयास गर्नेछु है। त मैले लास्ट यसको आएको छैन क्यारे, फोवार्डको आयो, स्कुलमा आएको कि जस्तो लाग्यो। आएको छ भने म तपाईँहरूलाई अपडेट गराउने प्रयास गर्नेछु। सर, सिएचडिसीको बारेमा भनिदिनुहोस् न, अनि यसको लकिङ पिरियड कहिले खुल्छ भनिदिनु पऱ्यो भन्नुभएको छ। सिएचडिसीको लकिङ पिरियड खुल्ने भएसँगै नै मूल्य घटेको हो, खुलिसकेको हो कि जस्तो पनि लागेको छ। सिएचडिसी 24 को 5 महिना 12 तारिक भनेपछि ठ्याक्कै हिजोको दिनमा खुलेको रहेछ। यसको लकिङ पिरियड खुले पनि मूल्य चाहिँ हिजो झन् बढेको अवस्था देखिन्छ। यो प्रमोटरहरूले नै मूल्य बढाउनलाई बाई गरेको अवस्था पाउन सक्छ। तत्काल तपाईँ यसमा वेट एन्ड सी गर्नु बढी बत्तीमा नि हुन्छ। 630 आउन सक्ने सम्भावना अधिक देख्छु। त्यो लेभलमा आयो भने भाइको लागि हेरौँला, अन्यथा चाहिँ अहिलेलाई वेट एन्ड सी गर्नु बढी बुद्धि पनि होला। सिकिएचयुको भविष्य कस्तो छ? 565 को 2 थियो, अब स्टप लस गरौँ कि होल? सर, फुल एनालाइसिस भन्नुभएको छ। सिकिएचएल चिर्खुवा खोला, चिर्खुवा 680 पुगेको कम्पनी 500 छ। भविष्य यो लेभलमा चाहिँ उज्जवल छ भन्छु मैले। यो लेभल बाई गर्नेहरूलाई चाहिँ सिकिएचएलमा उज्जवल छ। अहिले सिकिएचएललाई बाई गर्दा राम्रै होला भन्ने लाग्छ। करेक्सन पनि दिएको छ, सपोर्टमा पनि छ होइन। त्यस कारणले तपाईँले यो कम्पनीलाई चाहिँ अब माथि पर्नु भएको छ, डब्ल्युएससी कम गर्नुभए हुन्छ भन्ने लाग्छ। यसको त्यही नै हो धारणा मेरो चाहिँ। 480 मुनि गयो भने स्टप लस हिट हुन्छ। अहिले बाई गर्दा तपाईँ धेरै माथि पर्नुभएको छ, अब स्टप लस गर्ने कुरा भएन। डब्ल्युएससी कम गरेर राख्नुभयो भने तपाईँलाई माथि जाँदाखेरि निस्कन सजिलो हुन्छ भन्ने मेरो आफ्नो धारणा रह्यो है। त केटिएल दाजु भन्नुभएको छ, केटिएल अब एक दिन राम्रो मोमेन्टम दियो, त्यसपछि करेक्सन आएको छ। करेक्सनमा चाहिँ भोल्युम छैन है, भोल्युम नभएपछि हामी सकारात्मक रहन सक्छौँ। बढ्दाखेरि राम्रो भोल्युम आउनु र घट्दाखेरि थोरै भोल्युम आउनुले चाहिँ कम्पनीले बढोत्तरीलाई निरन्तरता दिन्छ भन्ने कुराको सङ्केत पनि हो। आजको दिन निर्णायक भन्ला, अथवा फेरि पनि यो लेभल भनौँ 796 आउन चाहिँ सक्यो है। त्योभन्दा तलतिर लाग्छ भने फेरि 775 को लेभल हुन्छ। अब यही लेभल भनौँ न, यो ग्रिन क्यान्डलको मिडल पार्ट्सभन्दा माथितिर क्लोजिङ दिन्छ र त्योभन्दा माथितिर नै क्लोजिङ दिएर बसिरहन्छ भने हामीले चाहिँ यसको 845 जतिको टार्गेट फर्स्ट, 880 को टार्गेट सेकेन्ड लिएर बाई गर्न सक्छौँ। होटल सेक्टरको कुनै पनि कम्पनी तपाईँले इन्भेस्टमेन्ट गर्नबाट चाहिँ नहेर्नु होला, किनभने अलरेडी धेरै नै बढिसकेका छन्। मोमेन्टम सुरु भएको जस्तो लाग्यो अथवा मोमेन्टम साँच्चीकै आउने खालको सिनारी देख्यो भने केवल सर्ट टर्म ट्रेडको एङ्गलबाट यो सेक्टरलाई हेर्नुहोला भन्ने मेरो आफ्नो चाहिँ धारणा हो। मुक्तिनाथ 349 बाई भन्नुभएको छ, लङ टर्मको लागि ठिकै हुन्छ यो स्टक। एमएमबिबिएल अब हिजोको दिनमा केही गडबड देखियो, 370 पुगेर फेरि 348 क्लोजिङ दिएको छ। आजको दिनमा योभन्दा माथि बिस्तारै उसो त केही मोमेन्टम सुरु भएकै हो यसमा होइन। 335 झरेको कम्पनी थियो, अहिले लगभग 15 रुपियाँ चाहिँ बढिसकेको छ। एकपटक 369 पनि पुगेर फेरि करेक्सन दिएको छ, अब पनि फेरि बिस्तारै बढ्ने नै सिनारी देखेको छु। मैले 377 टार्गेट राख्नुभएको हुन्छ। हिजो अलिकति सेलिङ चाहिँ भोल्युम बढी देखिएको छ हिजोको दिनमा चाहिँ। यो स्टकलाई चाहिँ तपाईँले ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ, किनभने सप्लाई अलिकति बढी छ। 3,45,00,000 किता सप्लाई हो, इपिएस 16 छ, वितरणीय मुनाफा चाहिँ खासै छैन, नेटवर्थ 143 छ। आगामी आर्थिक वर्षमा चाहिँ अलिक लाभांश दिन नसक्ने भएसँगै यसको मूल्यमा अलिक ठुलो गिरावट आएको थियो।
एमकेएचएल एमसिएचएल बाई जुन कतिमा भन्नुभएको छ सर, अनि हाइड्रो कहिलेबाट बढ्छ होला, अब हाइड्रो फेरि सुन इन्क्रिज हुन्छ भन्ने लाग्छ। एमकेएचएल एमसिएचएल मैले भनिसकेँ, एमकेएचएल 417 छ, 3 दिन लगातार बढेपछि हिजो रेड क्यान्डल बनेको छ, आजको दिनमा ग्रिन क्यान्डल बन्ने खालको सिनारियो देखियो भने 458 पहिलो टार्गेट, 500 दोस्रो टार्गेट लिएर तपाईँ एन्ट्रीमेन्ट गर्दा हुन्छ है यो कम्पनीमा। युएमआरएचको बाइजोर भन्नुभयो, युएमआरएच चाहिँ कस्तो छ भने तपाईँको यो प्रमोटरको लकिङ खुलेर बसेको कम्पनी हो, तर त्यसो हुँदाहुँदै पनि किता चाहिँ कम भएको, 42 लाख किता मात्रै भएको र फन्डामेन्टली केही बेटर कम्पनी हो है। 7 EPS थर्ड क्वार्टर रिपोर्ट अनुसार 111 नेटवर्क छ, तपाईँले 327 लेभलमा बाई गर्नुभयो हुन्छ र टार्गेट पहिलो 450 दोस्रो 460, त्यसपछि हामी सिनारीहरू फेरि एनालाइसिस गरौँला। बाई गर्नको लागि मिल्ने अब लकिङ खुलेको पनि धेरै नै समय भयो र 327 सपोर्टमा आइसकेको छ, पार्सियल्ली गर्दै लिनुहोला, एकैचोटि एग्रेसिभ बाई चाहिँ नगर्नुहोला। सर रिडीको बारेमा केही भनिदिनुहोस् न, घटेको घटै छ, 220 किनेको थिएँ भन्नुभएको छ। रिडी पनि सप्लाईको मारले थला परिरहेको अवस्थामा छ है, तपाईँले अब धेरै सप्लाई भएको कम्पनीहरू किन्दै हुनुहुन्छ भने सचेत हुनुहोला, यस्तो ठुलो फल भयो यसमा पनि 162 आइसकेको छ, यसको सप्लाई अब फन्डामेन्टल अवस्था तपाईँ देखिहाल्नु भयो राम्रो छैन, माइनसमा छ इपिएस, 1,55,00,000 किता सप्लाई हो भने सप्लाई पनि धेरै नै छ, अहिले चाहिँ सपोर्ट जोनमा छ, तपाईँले अब छ भने बेच्ने भन्दा पनि सक्नुहुन्छ भने एड गर्नेतर्फ ध्यान दिनुहोला, अब त्यस्तो ठुलो मोमेन्टम अपेक्षा नराखेर बिस्तारै बढ्ने मात्रै अपेक्षा राख्नुभयो हुन्छ यस्तो खालको कम्पनीमा। हाइड्रोमा एज अ होलमा मोमेन्टम नआउँदासम्म यस्ता कम्पनीहरू चाहिँ प्रायः बढ्दैनन्। सर नमस्कार, एसएफसिएल होल्ड कि सेल? मैले भन्छु होल्ड, एसएफसिएल अझै होल्ड गर्नुभयो हुन्छ, एसएफसिएल हिजो अलिकति घटेको रहेछ, यद्यपि गिरावटमा भोल्युम छैन, तल आयो भने रिएड गर्नु बेटर हुन्छ, अब अहिलेलाई चाहिँ होल्ड गर्नुभयो हुन्छ, 360 पुगेर फर्केको छ, यसको रिएड जोन चाहिँ 335-20 लेभल है, 335-20 अथवा 10-10 लेभलमा चाहिँ रिएड गर्ने राख्ने यो लेभलमा सेल गर्न सक्नुहुन्छ। 386 सस्तो मध्येको फाइनेन्स हो, फाइनेन्समा मुभ आउँदा नबढिसकेकै छैन, सप्लाई पनि कम छ, 32,76,000, सो अब धेरै नै किता छ भने पार्सियली बुक पनि गर्नुभयो हुन्छ, यतातिरको बाई थियो भने अन्यथा होल्ड गर्नुभयो हुन्छ भन्ने मेरो सुझाव रह्यो है त। अबको मौद्रिक नीति कहिले आउने हो सरजी भन्नुभएको छ, 1 गते आउने कुरा छ, एसएटिबिएल के होला त सर भन्नुभएको छ, एसएटिबिएल राम्रै मोमेन्टम भएको छ, हिजो 58 नम्बरले हो सायद राम्रो उठाएको पनि छ, भोल्युमसहित बढेको छ, सो अहिले छ भने होल्ड गर्नुहोला, 332 अबको पहिलो टार्गेट 322 धेरैचोटि हिट भयो, यसपटक 332 र यसपटक लामो समयदेखिको साइड तोड्यो भने 350 370 लेभलसम्म पुग्ने चान्स बढी देखेको छु है एसएडिबिएलमा। अरू माइक्रो फाइनेन्स बढ्दै पनि डिटिबिएल कस खासै नबढेको रहेछ, बाईको लागि कस्तो होला, बाइङ्स र सेलिङ पोइन्ट सहित भनिदिनुहोस् भन्नुभएको छ। डिटिबिएल एसकेबिबिएल सिबिबिएल नबढेका माइक्रो फाइनेन्स है, अरू पनि छन् भने तपाईँ भन्न सक्नुहुन्छ, डिटिबिएल एसकेबिबिएल सिबिबिएल नबढेका, 83,060,00,000 किता सप्लाई भएकै कारणले नबढेको भन्छु मैले, कम्पनी फन्डामेन्टल्ली नट ब्याड, थर्ड क्वार्टर अनुसार पनि 19 इपिएस र 11 वितरण योग्य मुनाफा छ, यहाँ अलिकति बढी हो, 196 नेटवर्थ हो, बाईको लागि 680 लेभल तपाईँ हेर्न सक्नुहुन्छ है, 680 लेभलमा आउने सम्भावना पनि अधिक छ, अझै तल पार्सियली लिनुहोला, 680 70 लेभलमा पार्सियली लिनुहोस्, फेरि त्यहाँबाट तल्लो सपोर्टमा 638 लेभलमा आउँछ भने फेरि लिनुहोस्। तपाईँले यो स्टक किन्दाखेरि चाहिँ सर्ट टर्म ट्रेडभन्दा पनि इन्भेस्टमेन्ट गर्दैछु भनेर बाई गर्नुभयो हुन्छ, सर्ट टर्ममा चाहिँ त्यति राम्रो नहोला, लङ टर्ममा चाहिँ बेटर नै हुने देखेको छु। यसिनेलाई बाई गर्दा कस्तो होला भन्नुभएको छ, यसिनेलाई समायोजनपछि गिरावट आएको छ र अब थामिने प्रयास गर्दैछ, 440 तपाईँ बाई गर्न सुरु गर्नुहोला है त यसिनेलाईमा। एचडिएलमा त अहिले वेट एन्ड सी हो, एचडिएल ठुलो फल भइरहेको छ, अझै पनि हिजोको दिनमा पनि 16 अङ्कले घटेको हो,
यहाँ ब्रेकडाउन भएसँगै पनि निस्किएको भए हुन्थ्यो, अब चाहिँ एउटा स्विङ आउने बेला हुन लागेको छ। अहिले होल गर्दा राम्रो होला, भोल्युम कम आउँदैछ। सो अब बेच्ने भन्दा पनि होल गर्नुहोस्, निस्किने हो भने एउटा स्विङ कुरेर निस्किँदा बेटर होला भन्ने मेरो धारणा राखिदिएँ। एनडब्ल्युसिएल भन्नुभएको छ, एनडब्ल्युसिएल टार्गेट भन्नुभएको छ, एनडब्ल्युसिएलको एनडब्ल्युसिएलको टार्गेटको कुरा गर्नुहुन्छ भने 800 अनि 900 है फर्स्ट र सेकेन्ड टार्गेट बनिदिएँ। त्यसपछि सिनारी हेरेर एनालाइसिस गरौँला। पिएमएलआई 525 बाई थियो, सेल जोन सहर भन्नुभएको छ 600 600 पुग्दासम्म पिएमएलआई बेच्नै पर्दैन, 500 नजिक बाई गर्ने हो र टार्गेट 600 राख्दा राख्नुभए हुन्छ। 550 पहिलो टार्गेट चाहिँ हुन्छ हुन चाहिँ, तर लामो समय भयो यतैतिर बसेको, सो यसको यात्रा राम्रै हुनेछ बढ्न थाल्यो भने भन्ने लाग्छ। 600 जोन चाहिँ सजिलै हिट हुने देखेको छु। पहिलो टार्गेट 550, त्यसपछि 600। एसएडिपिएल बाई जोन एन्ड सेल टार्गेट मैले भनिसकेँ एसएडिपिएलको। अब बाईको लागि चाहिँ एसएडिपिएल अझै पनि तपाईँले एसएडिपिएल हेर्नु है, 310 इन्ट्राडेमा आउँछ भने बाई गर्नुभयो हुन्छ, फेरि पनि 322 माथि बाई नगर्नु होला, त्योभन्दा तल सकेसम्म तल चाहिँ बाई गर्ने प्रयास गर्नुभयो हुन्छ। 322 माथि ब्रेकआउट भयो भने पनि बाई गर्न सकियो, फेरि त्यो अर्को सिनारी हुन्छ। यहाँबाट माथि पनि भोलुम सही बस्न थाल्छ भने फेरि इन्ट्री गर्न सक्छौँ। आरएलएफएल र एनएचपिसी बाई एन्ड सेल सर भन्नुभएको छ, आरएलएफएलको कुरा गर्दा आजको दिनमा वेट एन्ड सी गर्नुहोस्। बाईको लागि 380 380 पहिलो सपोर्ट छ, त्यहाँबाट तल आउँछ 362 लेभलमा आउनुसक्छ, र अहिले भोल्युम चाहिँ नै घट्न खोजेको हुनाले 362 लेभल पुग्नुहोस्। एनएचपिसी भन्नुभएको छ, एनएचपिसीमा मोमेन्टमै छैन, 144 सपोर्ट जोनमा छ, अब चाहिँ यही लेभलमा पार्सियली बाई गर्न मिल्छ। भोल्युम चाहिँ अब सरी सप्लाई चाहिँ बढी भएको हाइड्रो पावर हो होइन, यस्तो ठुलो मुभ आउँछ भन्ने अपेक्षा चाहिँ नराख्नु होला। 2,47,00,000 कित्ता हो, सानातिना स्विङहरू आउँछन्। एज अ होलमा हाइड्रो पावर बढ्न थाल्यो भने फेरि यस्ता कम्पनीहरू पनि 30-40 अङ्क बढ्नेछन्, र 30-40 अङ्क बढ्नु भनेको पनि प्रतिशतमा यो 144 कम्पनीमा धेरै नै हुन जान्छ है। त्यस कारणले एज अ होल हाइड्रो बढ्न थाल्यो भने चाहिँ डराउनु पर्दैन। सर नमस्कार, यसलाई के गर्दा राम्रो होला, सेल कि होल, होल हो भने कतिसम्म सेल भन्नुभएको छ? अहिले यसलाई धेरै तल छ सर है, यसलाई सेल गर्ने सल्लाह चाहिँ दिँदैन, सपोर्ट जोनको नजिक छ। सेल नै गर्ने भने 450 पुग्ने सम्भावना अबको स्विङमा रहन्छ, त्यो लेभलमा चाहिँ तपाईँ सेल गरेर नै सुन्नुभएको हुन्छ। सर नमस्कार, मैले कुनै एक स्क्रिप्ट 500 किताब बेच्न राखेकोमा 300 किताब बिकेकोमा बाँकी 200 किताब मेरो सेयरमा छ, तर नेप्सेमा देखिँदैन देखिँदैन, 2 हप्ता भयो बेच्न खोज्दा मिल्दैन, के कसो गर्दा होला भन्नुभएको छ। त्यस्तो नहुनुपर्ने, तपाईँसँग 200 किताब त छ नै, बेच्नु मिल्नुपर्ने हो। एकपटक तपाईँले ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला, नभए पर्सनली चाहिँ तपाईँले मलाई मेरो फेसबुक आइडीमा सोध्न सक्नुहुन्छ। र साथीहरूलाई जानकारी गरौँ, हाम्रो फेसबुक आइडी रहेको छ स्टक आइडियाज भन्ने, यहाँ चाहिँ तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूलाई हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, यदि चित्त बुझ्यो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। त्यसै गरी अर्को, सर नमस्कार, एमबिजेसी 308 बाई छ, के गर्दा ठिक होला? एमबिजेसी मैले भनेको थिएँ लकिङ पिरियड खुल्ने समय आउँदैछ, अझै पनि घट्न सक्छ, अलर्ट रहनु होला भनेको थिएँ, ल लगातार घटिरहेको छ। तपाईँको यो कम्पनी 270 अब आउने सम्भावना अधिक भएको छ, यसको लकिङ पिरियड खुल्ने 10 महिना 29 तारिक यही वर्षको, अहिले हामी 5 महिना 3 तारिक छौँ, 4-5 महिनामा कुनै पनि बेला आउने स्विङमा चाहिँ तपाईँ निस्किनुभयो हुन्छ, अहिलेलाई चाहिँ होल्ड गर्नुहोस्। अब आउने जुनसुकै स्विङलाई चाहिँ क्याच गरेर तपाईँ निस्किनुभयो हुन्छ। सर नमस्कार, एमएनबिबिएलको बाई पोइन्ट भन्नुभएको छ, मैले भनिसकेँ एमएनबिबिएल बाई पोइन्ट चाहिँ भनिएन, ग्यारे 335-40 लेभल बाई गर्नको लागि। सर सालीको 610 बाई सेलिङ टार्गेट कति भन्नुभएको छ?
सालीको 660, 675 दोस्रो टार्गेट, अब त्यसपछि 700 को लेभल। तपाईँले 700 को लेभलमा फर्स्ट टार्गेट राख्नुभएको हुन्छ, यसका सातिना रेसिस्टेन्सहरू तोड्छ भन्ने सम्भावना बढी देखिन्छ। 700 अनि त्यस 720 र 760सम्मका टार्गेटहरू तपाईँले राख्नुभएको हुन्छ। माहौल हेरेर कुन टार्गेटमा बेच्ने त्यो फेरि आजै भन्नुभन्दा पनि पहिलो टार्गेटमा पुग्दाखेरि कति बोलमा आइरहेको छ, त्यसलाई कसरी तोड्ने प्रयास गर्छ, त्यसपछि फेरि अर्को टार्गेटको बारेमा हामीले डिसिजन लिन सजिलो हुन्छ। पिएलयुसिएल धेरैजनालाई प्यानिक बनाएको स्टक हो। पिएलयुसिएल चाहिँ धेरैजनालाई प्यानिक बनाएको स्टक हो, स्टिल प्यानिक नै बनाएको छ भनौँ। 450-50 देखि 40 को रेन्जमा चाहिँ बाई गर्न मिल्छ। अब यो कम्पनीको 24 लाख यता सप्लाई भएको कम्पनी हो। इपिएस नै हो 138 को नेटवर्थ केही हदसम्म, अब फन्डामेन्टल्ली पनि पोजिटिभ मध्येको कम्पनी हो। 450 बाई गर्दाखेरि रिक्स रिवार्ड रेसियोमा मलाई रिक्सभन्दा रिवार्ड बढी छ भन्ने लाग्छ। युएसएलबी के गर्ने भन्नुभएको छ, यसको त मैले भनिसकेँ क्यारे है, यस सरी युएसएलबी उन्नति सहकार्य चाहिँ 2200 को लेभलमा तपाईँले सेल गर्ने बारेमा सोच्ने भयो। यद्यपि यसको रिपोर्ट चाहिँ राम्रो छ, 7,41,000 कित्ता मात्रै हो होइन, अब रिपोर्ट पनि राम्रो छ। थर्ड क्वार्टर त्यस्तो एक्सिलेन्ट चाहिँ होइन, इपिएसएमा 5 आएको रहेछ, 145 को नेटवर्क छ। मैले त अब यसलाई बिस्तारै सेलिङ नै गर्नु बेटर हुन्छ भन्ने लाग्छ। यसको सप्लाई चाहिँ कम नै छ, 7,41,000, तर यति धेरै माथि पुगिसकेपछि अब यसमा धेरै फोकस गर्नुभन्दा बढ्न बाँकी रहेका कम्पनीमा फोकस गर्नुभयो हुन्छ। धेरै बढेको छ, यहाँ 600 को लेभलबाट 2021 को लेभलमा पुगिसक्यो, कति गुणा बढ्यो अब विचार गर्नुहोस् कहाँ छ, कुन लेभल अल टाइम हाई बनाइसकेको रहेछ यसले चाहिँ। सो अलर्ट रहनुहोस्, अब बाई गर्ने भन्दा पनि सेल गर्ने जोनमा छ भन्न चाहेँ। यानी बिबिसी स्टक कस्तो छ भनिदिनुहोस् भन्नुभएको छ। यानी बिबिसी पनि जस्ट फर ट्रेडिङवाला स्टक हो है, यानि बिबिसी तपाईँले जस्ट फर ट्रेडवाला स्टक भनेर बुझ्नुहोला। 455 छ सप्लाई, 7,65,000 कित्ता भएको। अब तपाईँले यसलाई चाहिँ इन्भेस्टमेन्टभन्दा पनि ट्रेडको एङ्गलबाट हेर्नुहोला है, इन्भेस्टमेन्टभन्दा पनि ट्रेडको एङ्गलबाट हेर्नुहोला। अहिले हिजोको दिनमा मूल्य घट्दा भोल्युम पनि बढी आएको रहेछ, तत्काललाई चाहिँ वेट एन्ड सी गर्नुहोस्। बाई गर्ने अवस्था देखिएको छैन, सिनारी राम्रो बन्यो भने ट्रेड गर्ने हिसाबले 400 को नजिक आयो भने चाहिँ तपाईँले सर्ट टर्म ट्रेडको लागि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल अवस्था त यसको कमजोर छ, मैले पहिल्यै भनिसकेँ, इपिएस माइनसमा छ, नेटवर्थ 22 रुपियाँ मात्रै छ भनेपछि अब आफै बुझ्नुहोस् कति कमजोर छ कम्पनी भनेर। ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला, इन्भेस्टमेन्टको लागि नट गुड। दुर्दी बढ्दैन त सर भन्नुहुन्छ, धेरै पहिल्यै बढिसकेको थियो त्यो कारणले त्यस्तो भएको हो। इडिबिएल एन्ड जिसिआइएल सेल टार्गेट भन्नुभएको छ, इडिबिएलको सेल टार्गेटको कुरा गर्दा एक्सेल डेभलपमेन्ट ब्याङ्क अहिले चाहिँ सेलिङ आएको छ है, तपाईँले यसलाई हेर्नुहुन्छ भने सेलिङ नै देख्नुहुन्छ। हजुरले चाहिँ यसमा अब प्रफिट बुक गर्ने बारेमा सोच्ने बेला भएको छ, एकपटक प्रफिट बुक गर्दा नै बेटर होला। 400 को नेरीफेरीमा एकपटक प्रफिट बुक गर्नुभए हुन्छ है। जिसिआइएलको चाहिँ अब सपोर्ट जोनतिर छ, अब के तपाईँले प्रफिट बुक गर्नुहुन्छ, बाई गर्ने जोनको नियरमा छ, सपोर्टमा छ। सो टार्गेटको कुरा गर्दाखेरि 550 पहिलो टार्गेट हुन्छ। जिबिएलबिएस बाइङ पोइन्ट भन्नुभएको छ, जिबिएलबिएस ग्रामीण विकास लोकवित्त राम्रै बढेको छ, करेक्सन कुर्नुहोस् अब बाईको लागि, धेरै बढिसक्यो अब करेक्सन कुर्नु भएको छ। त्यो भनेको 720-680 को लेभलमा आयो भने बाईको लागि हेरौँला, अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला। छ भने अब प्रफिट बुकिङको लागि मौका हेर्ने अवस्था हो। लहै लहैमा आएर टिआरएसको स्टक किनियो तर अहिले फेरि झर्न थाल्यो, अब के गर्ने होला सर, स्टप लस लाउनु कि होल्ड गरेर बस्नु सल्लाह पाउनु भन्नुभएको छ। टिआरएसको कुरा गर्दा फेरि एक दिनको बढोत्तरी सस्टेन हुन सकेको छैन, यद्यपि हिजोको बढोत्तरी चाहिँ कस्तो छ, हिजोको गिरावटमा भोल्युम छैन। सो तपाईँले यसलाई 730 को लेभलभन्दा तल भोल्युम सेट क्लोज दिन थाल्यो भने स्टप लस गर्नुभयो हुन्छ, अन्यथा आजलाई चाहिँ होल्ड गर्नुहोस्। केबिएल एनआइसिएसिएस सानीमा बाई गर्न मिल्छ भन्नुहुन्छ, अब ब्याङ्कहरू त जुनसुकै पनि बाई गर्न मिल्छ,
सर फाइनेन्सले हायर लो बनाउन लागेको हो कि क्या हो, ट्रेन चेन्ज भएको जस्तो लाग्यो भन्नुभएको छ। फाइनेन्स त्यस्तो भने चाहिँ निस्किनुपर्छ फेरि। यहीँबाट तलतिर आउँछ भने त्यो एउटा सर्ट टाइम फ्रेममा त्यो देखिन्छ पनि होइन, अलिक लामो टाइम फ्रेममा चाहिँ त्यस्तो खालको सिनेरियो छैन। अब योभन्दा यो माथिल्लो आएछ, फेरि नयाँ आए, यो लेभल भनौँ न पुरानो लो भन्दा तलतिर जाँदिनँ भने त्यो मान्न सकिएन। तर यो माइनर टाइम फ्रेममा चाहिँ त्यो हुनसक्छ। अब यो हाई भयो, त्यसपछि हायर लो, सरी हायर लो, हायर हाई, हायर लो, हायर हाई, हायर लो पछि अब त्यसलाई ब्रेक दिन्छ भने लोअर लो बन्छ। तर 1935 को लेभलसम्म मात्रै बढ्न सक्छ मलाई लाग्छ। अब एज अ होलमा अलिक टाइम फ्रेममा चाहिँ त्यस्तो खालको सिनारियो छैन, एकदम सर्ट टाइम फ्रेममा चाहिँ त्यो हुनसक्छ। सर अहिलेको अवस्था प्रोफाइल टार्गेट कति होला भन्नुभएको छ? प्रोफाइलको कुरा गर्दाखेरि अहिले 341 छ, यहाँबाट बढ्न सुरु गर्छ भने 382 को पहिलो टार्गेट हुन्छ है त, 322 को पहिलो सपोर्ट चाहिँ त्यहाँनिर हुन्छ। नाइस, पिएलसिएल भनिसकेँ मैले, केडिएलको भनिसकेँ, अब रिपिट हुन थाल्यो। सोना युएनएचपिएल एसएडिपिएल बाई एनएसडब्लस भनिदिइसकेँ सर। एसआइएफसिसिएल गरी एसएफसिएल गरेँ, सेल गरी एसएफसिएल बाई भन्नुभयो होला, एसएफसिएल कतिसम्म पुग्छ होला भन्नुभएको छ। नबढेको मध्येमा पर्छ है एसएफसिएल चाहिँ, कतिसम्म पुग्ने भन्ने सन्दर्भमा चाहिँ अब यो साइडवेज तोड्यो भने यसले एउटा राम्रो स्विङ दिनसक्छ, त्यो भनेको 444 हुनसक्छ। एसएचएल ओएचएलको बाइङ पोइन्ट कति होला, दुईमध्ये कुन राम्रो छ? मैले चाहिँ दुईवटामा ओएचएल रिकमेन्ड गर्छु, यद्यपि एसएचएल पनि नराम्रो होइन है, तर अलिक महँगो लाग्छ मलाई। ओएको के एसएचएल 10 रुपियाँ प्लस भ्यालुको हो नि त, जसरी बढेको थियो त्यसरी नै घटेको छ। एसएचएल 444 आएको छ अहिले। आजको दिन चाहिँ तपाईँले होटलमा वेट एन्ड सी गर्नुभयो हुन्छ, दुबईमा जुनसुकै कम्पनीमा पनि है, दुइटामा ओएचएल तपाईँ वाचेसमा राख्नु होला। ओएचएल पनि हिजो केही करेक्सन आएको हुनुपर्छ, कम करेक्सन आएको छ भनौँ न त्यसको तुलनामा। एससिआइसी र युआइएलबाट कुन बाई गर्दा ठिक होला र कति रेन्जमा? एससिआइसी र युआइएल मैले दुवै कम्पनीहरूलाई कुनै बेला वाचेसमा राखेको थिएँ र राम्रै प्रतिशतले दुवै बढेका छन् है। सानीमा जिआइसी पनि तपाईँले अब आजको दिनमा इन्ट्राडेमी तलमाथि गरिरहँदा 30 को नजिक आउँछ भने तपाईँ बाई गर्नुभयो हुन्छ, अथवा भएन भने 40 कै फेरि फेरिमा पनि किन्नुभयो हुन्छ, किनभने 600 जतिको टार्गेट रहन्छ एससिआइसी। अनि युआइएल हिजो एकदमै राम्रो प्रतिशतले बढेको छ, आजको दिनमा थोरै कुनै बेला इन्ट्राडेमा करेक्सन आउँछ र 50 को फेरि फेरिमा पाउनुहुन्छ भने लिनुभयो हुन्छ। दुइटामा तपाईँले रोज्नु भन्नुहुन्छ भने मैले युएआइएल एक नम्बरमा रोज्छु, मेरो चोइस चाहिँ अब हजुरको डिसिजन चाहिँ आफ्नो हुनुपर्छ। एनडब्ल्युसिएल बाई गर्दा कतिमा हुन्छ भन्नुभएको छ? एनडब्ल्युसिएल एनडब्ल्युसिएल त बाई गर्दा हुन्छ आजको दिनमा पनि, 750 भन्दा तल्लो जोनमा किन्ने प्रयास गर्नुहोस् र तपाईँले यसलाई 681 भन्दा तल भोल्युम चाहिँ गयो भने क्लो स्टप लस गर्ने हिसाबले बाई गर्नुहोला। यति नै रह्यो आजको लागि जिज्ञासा तपाईँहरूका, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। आजको लागि बसाइबाट होजेल, पर्छु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।